कोही पनि मान्छे आकर्षित हुँदैन. अनि त्यो सहर चाहिँ एकदमै विरूपको देखिनु भनेको चाहिँ नि त्यो हाम्रो फेलियर हुँदैन, त्यो परमेश्वरको फेलियर हुन्छ. यहाँनिर यो मजाको पार्क भएकोले गर्दा हामी यहाँनिर आएको छौँ. यो पार्ककै पनि गाई बस्तै चराइराख्ने भएको हामी आउँथेनौँ. अनि परमेश्वरले पनि तपाईँले मलाई बोलाएर नि आशिषित बनाइसक्नु भएपछि नि संसारको आँखा हामीतिर आउनेछ अनि हामी परमेश्वरको प्रतिनिधि गर्नेछौँ. आमेन. र म तपाईँ कतिजनाले यसरी भन्छ, म प्रायः जस्तो यसरी भन्ने गर्छु, कतिजनाले भन्छ फ्रुटफुलनेस इम्पोर्टेन्ट हो कि फेथफुलनेस इम्पोर्टेन्ट हो भन्छ. अनि त्यो दुइटालाई हामीले अलग गर्नै सक्दैन. रन्डा त्यो के भन्छ अन्डाको रानी र हँसाउने उद्देश्यले बोलेको होइन. अन्डाको तपाईँले हेर्नुभयो भने रानी इम्पोर्टेन्ट हो कि के भन्छ भित्र बाहिर त्यो सेतो भाग इम्पोर्टेन्ट हो भन्नुभयो भनेदेखि त्यो दुइटै इम्पोर्टेन्ट हो. किनभने दुइटा बिना एक अर्काको के हुँदैन, अस्तित्व हुँदैन. हामी विश्वासयोगी पनि हुनुपर्छ, हामी फलवन्त पनि हुनुपर्छ. आमेन. भन्नुको मतलब चाहिँ हामी सफल पनि हुनुपर्छ. परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको चाहिँ जिन्दगीमा हराइहालेको जीवन जिएर मर्नुको लागि होइन, सफल भएर परमेश्वरको प्रतिनिधि गर्नुको लागि बोलाउनु भएको. आमेन. जबसम्म तपाईँले एउटा सफल मसीह जीवन जिउनुहुन्न तबसम्म तपाईँले परमेश्वरको निम्ति एउटा साक्षीको जीवन जिउन सक्नुहुन्न. अथवा मैले जीवन जिउनु, चाहे तपाईँ चरित्रको क्षेत्रमा होस्, चाहे तपाईँ आर्थिक क्षेत्रमा होस्, चाहे तपाईँको आत्मिक क्षेत्रमा होस्, चाहे तपाईँ सम्बन्धको क्षेत्रमा होस्, सबै क्षेत्रमा नै परमेश्वरले तपाईँ र मलाई हरामा भएर रटरममा फलेको फल बनाउन चाहनुहुन्छ. आमेन. मान्छेले कहाँबाट निकाल्छ पनि पदमा जान्दिनँ तर के भन्छ भन्दाखेरि बरु झुक्क लागेर केही छैन, विशेषज्ञ भएर मर्नु भए मलाई ठुलो कुरा केही पनि चाहिँदैन भन्छ. तर महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ, जब तपाईँ विशेषज्ञ हुनुहुन्छ परमेश्वरले तपाईँ आशिष रहित राख्नै हुन्छ. त्यो विशेषज्ञ भएर आशिष रहित रहनु भनेको चाहिँ नि पानीमा हाम फालेर पनि नभिजी निस्के भनेको जस्तै हो. पानीमा हाम फालेर नभिजी निस्के, आगोमा हाम फालेर नडडे निस्के भने त्यो सम्भव छैन. विश्वासयोग्य मान्छेहरू असफल हुनु सम्भव छैन. आमेन. त्यो सफलता परमेश्वरकोबाट हुन्छ. र म खुसी लाग्यो तपाईँको बिचमा, यो मेरो टपिक त होइन किन तपाईँले आएकै दिनु भएको टपिक यो मेरो होइन, र पनि तपाईँलाई म अलिकति उत्साह दिन मन पऱ्यो. सुरुमा हामी विभिन्न कुराबाट आएको छौँ अनि तपाईँको यो रमणीय ठाउँले यताउता हेरेकोले गर्दा यहाँ आइपुग्नै सक्नु भएको छ कि छैन भने डर छ. किनभने सुन्दर कुरा हेर्दा त अघि हाम्रो भाइ बहिनी भने यहाँ त सेमिनार राख्नु त बाहिरकै कुरा हेरिरहनु मजा हुने रहेछ, के सेमिनार गरे भएर भने त्यो हाम्रो भाइ बहिनीहरू मजा लागेर एकछिन त यहाँ तान्नै पर्ने हुन्छ तपाईँहरूलाई. म एकदमै तपाईँहरूलाई म बधाई दिन चाहन्छु. यहाँको कुरा के भन्न चाहन्छु भने म पासोबाको ब्रुस मैले भने पासोबालाई भनेको छु, हाम्रो सानो एउटा युट्युब च्यानल छ हाम्रो, त्यहाँनिर तपाईँले वचन सुन्न सक्नुहुन्छ त्यहाँनिर. तर मैले पासोबालाई भनेको छु यहाँको सबै खिचेर उहाँको पनि इन्टरभ्यू लिएर हाम्रो युट्युब च्यानलमा हालिदिनुपर्ने छ. किन भन्दै गर्दाखेरि चाहिँ एक पहिलो नम्बरमा त यो ठाउँमा आउँदै गर्दाखेरि मान्छेले परमेश्वरलाई सम्झिने रहेछ, दोस्रो नम्बरमा त हाम्रो प्रभुको दासले गरेको प्रोजेक्टहरू सफल हुनुपर्छ. आमेन. तेस्रो नम्बरमा चाहिँ संसारभरि त्यो पनि के नक्सा हो कि यस्तो गरेको नक्साहरूमा गएर सेमिनार गर्नुभन्दा यहाँ आएर गरेको राम्रो हासन भन्ना मिल्नु जाँदैन. यस्तो गरेको नक्साहरू हाम्रो भाइहरूले चाहिँ प्रभुको जनाले हत्तो भएर सेमिनारहरू गर्दैछ, फालो ठाउँ रिटिटहरू गर्दा चाहिँ यहाँ आएर गरेको राम्रो. अनि तपाईँले पनि गएर एकदमै हल्ला फिजाइदिनु होला, राम्रो हुन्छ यो. आमेन. आमेन. जब हामीले नि सुन्नुहोस् है, के भनेछ भने एकजना पाकी मान्छेले प्रभुको निम्ति थुप्रो कुराहरू राखेर प्रार्थना गर्नुभएछ, 10 वर्ष प्रार्थना गर्दा पनि परमेश्वरले उत्तर दिनु भएन छ. यति साह्रो गर्नु रहेछ प्रभु तपाईँको चाहिँ बेहोरा रहनेछ, 10 वर्ष प्रार्थना गरिसके उत्तर आउँदैन, ट्याक्कै उत्तर आउँदैन भन्दै गर्दा त्यस पछाडि प्रभु दर्शनमै प्रकट गरेर भन्नुभएछ, ल तैँले जे माग्छस् माग, तँलाई म दिन्छु. तर एउटा कुरा याद गर, तैँले जे माग्छस् त्यसको ठ्याक्कै डबल चाहिँ तेरो पास्टरलाई दिन्छु भन्दैछ. यसो सोच, एउटा गाडी माग्छु भनेको पास्टरको दुइटा भइहाल्छ, घर माग्छु भनेको ठ्याक्कै पास्टरको दुइटा हुन्छ, सबै कुरा सोच पास्टरको दुइटा हुन्छ. अन्तिममा गएर चाहिँ के कुरा मागेछ भनेर प्रभु मेरो एउटा आँखा फुटाइदिनु त्यस्तो खालको मन लिएर प्रार्थना गर्छौँ अनि पारा बिग्रिन्छ. जब हामी जब जति बेसी हामीले अर्काको भलाइ सोच्छौँ नि परमेश्वरले त्यति बेसी हाम्रो भलाइ सोच्नुहुन्छ. हामी अनि अर्को भलाइ होइन, यो प्रभुकै सेवाको लागि हो. हालेलुया. सेमिनार गर्ने मान्छेहरू घरको गर आउनु. आमेन. उनले मान्छेहरू घरको गर
मैले उमा सिक्किममा हेर्दै थिएँ, पवन चामलिङले हिस्ट्रीहरू बनाएको रहेछ, त्यो पुरा टुरिस्ट पोइन्टहरू बनाएको छ, जहाँ पनि टुरिस्ट पोइन्टहरू बनाएको छ, तर त्यस्तैहरू यस्तो गर्नेहरू पनि के गर्ने, मुखबाट पानी निकालिदिएर पनि के गरेर मान्छेहरू पुरा आउँदो रहेछ, त्यसरी उनीहरू आइरहेको छ, तर बिचाराहरू के गर्नु, अब यस्तो परिस्थिति छ। अनि एकजना कोही न कोही त नेपालमा पनि जन्मिनु भएको रहेछ, प्रभुले यो करोडौँ करोडौँ पैसा पनि दिउन् यस्तो पार्कको थुप्रो बनिन् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। आमेन, आमेन, हालेलुया। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जति बेसी हामी अरूको भलाइ सोच्छौँ त्यति बेसी परमेश्वरले हाम्रो भलाइ सोच्नुहुन्छ। जति बेसी हामीले अरूको निम्ति प्रार्थना गर्छौँ हाम्रो आवश्यकताहरू परमेश्वरले प्रार्थना नगरी पुरा गरिदिनुहुन्छ। आमेन। गीत छ नि, माग्ने से ज्यादा मिला मुझे आभारी हूँ प्रभु मैं, धन्यवाद के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा, उपकार तेरे बेसुमा, कोटि कोटि स्तुति धन्यवाद भन्ने दिन आउँछ। र म तपाईँलाई एकदमै बेसी धन्यवाद दिन चाहन्छु, जसले पनि यो खतलास गरेर एकदमै बेसी कता कता हेरेर पनि के गरेर उहाँले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस्, एकदम धन्यवाद। अरू पनि भिडियो आइरहन्छ, तपाईँले अरूले पनि हेर्न सक्नुहुन्छ। अर्को नम्बरमा तपाईँले यति दुःख गरेर मलाई बोलाइदिनु भयो, पास्टर बाबालाई पनि मनाउनु भयो, धन्यवाद। प्रभुले धेरै आशिष दिउन्, यसरी नै पास्टर भाउलाई मनाइदिने जवानहरू थुप्रो निस्किउन्। परमेश्वरलाई एकदमै म धन्यवाद दिन्छु तपाईँहरूलाई, तपाईँले यसरी स्वीकार गरिदिनु मेरो लागि यो ठुलो कुरा हो, र मेरो मैले यसलाई ठुलो एउटा धन्यवादी हुने कुराको रूपमा मैले लिएको छु, किनभने परमेश्वरको रगतले, प्रभु येशू ख्रीष्टको रगतले धोएर परमेश्वरले बोलाएर आशिषित दिनुभएको पवित्र जनहरूको बिचमा मैले केही न केही परमेश्वरको वचनबाट केही कुरा सेयर गर्ने मैले अवसर पाएको छु। अनि यसरी प्रचार गर्दै गर्दाखेरि मैले यसो विचार गर्दै थिएँ, सायद यहाँनिर घडी झुन्डेको हुन्छ कि भनेर मैले सोचेँ, घडी झुन्डेको रहेनछ, सायद मैले मोबाइल अगाडि राख्नुपर्नेछ, अनि घडी पनि नभइचार आफ्नो बिचाराको पास एकजना वक्ता रहेछ, उसको घडी पनि रहेनछ, त्यो समय मोबाइल पनि रहेनछ, अगाडि त्यो के भन्छ घडी पनि राखिदिएको रहेनछ, त्यसले गर्दाखेरि बिचारा गएकै भएछ वक्ता। अनि बेसी गएको कारणले गर्दाखेरि एकजना भाइले दामी रोलेक्स घडी लगाएको रहेछ, पछाडिबाट यस्तो देखाइदिएछ घडी, क्या टाइम सकियो भनेको, आमा वक्ता जोसमा, अब जोसिलो खालको वक्ता रहेछ, जोसमा आएर परमेश्वरलाई स्तुति होस्, एकजना भाइले घडी दान गर्यो भने घडी लगिदियो। घडी लगिएपछि बिचरा आफ्नो पल्टमै जोसमा बोलाउनु पर्नेछ, त्यो भाइले बिचराले आफ्नो त दुःख गरेर बेनर लेखेछ, धन्य छोटो वचन बोल्नेहरू, किनभने घरि तिनीहरूलाई घरिघरि बोलाइने छन् अवस्थामा नपाक्नुको लागि मैले टाइम फ्रस्ट्रेसन हाम्रो विभिन्न कुराले गर्दाखेरि टाइम गएको छ, केही छैन, समय हाम्रै हो भन्नुभएको छ मलाई कलेज बाबुले फोन गर्दा, तपाईँको आफ्नो समय छ, केही भयो भने मलाई बाटो नटुक्नु होला, उहाँलाई ढुक्नु होला। र विशेष गरेर मलाई दिएको पदहरू छ, दुईवटा पदहरू खण्डहरू म तपाईँको अगाडि पहिला पढ्छु, दुईवटा भर्सनहरूबाट पढ्न चाहन्छु। मैले प्रायः जस्तो चाहिँ मलाई प्रभुमा ल्याउने पनि इन्डियाको मान्छे, अनि प्रभुमा हुर्काउने पनि इन्डियाको मान्छे भएकोले गर्दाखेरि म चाहिँ बेङ्गलोर भर्सन बोक्छु प्रायः जसो, पहिलादेखि बानी भएको कारणले गर्दाखेरि कतिवटा कुरा हाम्रो नेपाली भर्सनसँग अलिक यताउता हुन्छ, तर त्यसको साथै कुरा मिल्छ। र म त दुइटै भर्सन, एउटा चाहिँ पूर्ण जीवन बाइबलबाट, एउटा चाहिँ बेङ्गलोर भर्सनबाट पढ्न चाहन्छु। यसरी लेखिएको छ, तपाईँको पहिलो सामुएल 22:30 यसरी लेखिएको छ, तपाईँको सहायताले नै सहायताले नै ढिस्कुरो पार गर्नेछु, मेरो परमेश्वरको मद्दतले म उफ्रेर पर्खाल माग्नेछु भन्ने शब्द बेङ्गलोर भर्सनको संस्करणमा छ। भने अर्को यो पूर्ण जीवन बाइबलको संस्करणमा यसरी लेखिएको छ, तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरो परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु, पूर्ण जीवन बाइबलमा लेखिएको छ। यो चाहिँ दाउदको धन्यवादको भजनमा उसले लेखेको हामी पाउँछौँ, किनभने दाउद एउटा परमेश्वरको योद्धा थिए। र अर्को कुरा FEC 6:8 यसरी लेखेको हामी पाउँछौँ, यो जानेर कि चाहे त्यो गमारा होस् चाहे त्यो फुक्का होस्, हरेकले जे जसो असल काम गर्छ सोही त्यसले प्रभुबाट फेरि पाउनेछ,
बेङ्गलोर भर्सन दोस्रो मैसेज लेखेको छ. अब अर्को पूर्णजीवन बाइबल मैसेज लेखेको हामी पाउँछौँ. यो जानेर कि चाहे त्यो कमरा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ. आमेन. अनि आज हामीलाई दिएको यहाँनिरको खास थिम के हो भन्नुहोस् त? लॉर्ड्स आर्मी, परमेश्वरको सेना, परमप्रभुको फौज भनौँ न. आमेन. यसको अर्थ यो हुन्छ कि तपाईँ जतिजना यहाँनिर भेला हुनुभएको छ, हामी सबैजनालाई यो कुरालाई हात दिलाउनुको लागि यहाँनिर बोलाइएको छ कि तपाईँहरू चाहिँ गल्ली गल्लीमा हिँडिहिँड्ने सामान्य व्यक्तिहरू हुनुहुन्न, तर सर्वशक्तिमान परमेश्वरको आर्मी हुनुहुन्छ. आमेन. पहिला जवान हुँदाखेरि, कलेज पढ्दै गर्दाखेरि, जवान हुँदाखेरि एउटा लहर चलेको थियो. त्यो लहर भनेको चाहिँ ब्रिटिस आर्मी जाने लहर. कम्ती भिडेको होइन, मैले भिड्दा भिड्दा यस्तो यस्तो मेरो कथा छ, मजाको कथा छ. त्यो कथा चाहिँ के हो भने, भिडियो भिडियो सालभरि प्र्याक्टिस गर्यो, सालको अन्तिममा चाहिँ यो यो के भन्छ, यस्तो पछाडिपट्टि पिलो उठ्ने साता कुरा सेटअप गर्नै नहुने, सालभरिको मेहनत पानीमा जाने, गयो हेऱ्यो फर्केर आयो मात्रै हुने, अलिअलि यो गरे त्यो सबै कुरा पुग्ने, सेटअप गर्ने बेला पुग्दैन पनि, किनभने चाकमा पिलो छ. त्यो पनि एउटा होइन, सातवटा. एक पछाडि अर्को फुटाउँदा फुटाउँदा फुटाउने मान्छे सु त हैरान, बोलायो भने आउँदिन भन्छ, भन्ने खालि तेरो पिलो फुटाउनु भनिहाल्छ. यति साह्रो पिलो फुटाउँदा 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 हैरान त्यो सालहरू भएको थियो. अनि अचम्म तरिकाले प्र्याक्टिस गर्दा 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 एकपल्ट पिलो जाती भएको साल म पोखरा पुगेको थिएँ. सबै कुराहरू भए, अन्तिममा गएर यो के भन्छ, अहिले अहिलेसम्म पनि हाई प्रेसर छैन मेरो. त्यतिखेर हाई प्रेसर देखाइदियो, किन देखायो, 180 कति देखायो, ढ्याप्पै हाई प्रेसर देखायो. त्यस पछाडि प्रेसर भएपछि त्यो जित्ने कुरा आएन, हगि त्यहाँनिर भित्र पस्ने कुरा आएन, त्यो के भन्छ पोखरादेखि उता लाने कुरा आएन. म फर्केर आएँ, मसँगै थुप्रो साथीहरू फर्किँदै गर्दाखेरि चाहिँ थुप्रो साथीहरू रोइराखेको थियो, पुरा साथीहरू रोइरहेको थियो. पिलिक पिलिक आँसु छ, अब के सम्झाउँ भने पनि कुटाइ खाने डर. किन भन्दाखेरि अब यति साह्रो उनीहरूको प्यासन, आर्मी हुने प्यासन, आर्मी भएन भनेर उनले लागेको चोटहरू. अनि त्यस पछाडि पछिबाट साथीहरूले पुरा रेला गर्यो, के हामीलाई के भन्छ, यहाँ आर्मी भिड्नेहरूलाई हान्नु, सेटर हान्नुको लागि चाहिँ केटाहरूले पिस पनि बनाएको थियो. त्यो पिस चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो त्यो भनौँ न जोक्स बनाएको थियो. त्यो चाहिँ के अरे भन्दाखेरि चाहिँ उहाँनिर गइसके लडाइँ खेल्दाखेरि, ब्रिटिस आर्मी भएर लडाइँ खेल्दाखेरि चाहिँ ब्रिटिसहरू चाहिँ लुक्नु जान्दैन अरे, डाँडा डाँडा कुच्छ अरे, डङ्गै गोली लागेर उतामा लड्छ अरे, उतामा लडेर भन्छ अरे म देशको लागि मरे. नेपालीहरू चाहिँ डुबेर लडाइँ गर्छ अरे, मतै काहीँ परेर गोलीले ठ्याङ्गै लागेर मरेको भने पेटमै लागि मरे हुन्छ. त्यसो भनेर पुरा हामीलाई बिल्ला बनाउँथ्यो. अनि त्यही त्यही कुरा सम्झेर आफूले आफूलाई चिन्ता बुझायो, हामीले चाहिँ नलाग्नेहरू थियो नि, त्यस्तै होला चित्तै बुझायो. खासमा चाहिँ मन त दुखेकै थियो, नलागेकोमा मन दुखेकै थियो. भनौँ एउटा संसारको आर्मी 16-17 वर्ष बन्दुक बोक्नुको लागि मान्छेले त्यही डरलाग्दो मर्नु पनि नडराइ ऊ आर्मी लाग्ने कुरामा अगाडि बढिराखेको हुन्छ. परमेश्वरले एक्सर्साइजै नगरी यति भाव खाने आर्मी डेक्सीमा खाएर फलमा बसुतिर पनि आनन्द हुनेहरूलाई पनि परमेश्वरले आर्मी बनाउनु भएको छ. आमेन. नौ बजी सुतेर बिहानको 11 बजी उठ्नेलाई आर्मी नै बनाउनु भएको छ. हालेलुया हालेलुया हालेलुया. आमा आमा बाउलाई नटेरेर सुसुला पारेर हिँडिहिँड्नेलाई पनि आर्मी नै बनाउनु भएको छ. कति यतिखेर सुत भनेर सुत सुत्ने भन्ने बेलामा सुत्दैन, उठ्ने बेलामा उठ्दैन, खाने बेलामा खाँदैन, र लु त्यो भएपछि त हेर्दै दाजु तपाईँ के भएको, जहिले त्यसले सुसुला पार्नुहुन्छ त भने जाने, खासमा कहाँ सुसुला पार्नु, त्यस्तो मान्छेलाई परमेश्वरले आर्मी बनाउनु भएको छ. सबै कुरा परमेश्वरको अनुग्रहद्वारा हामी यहाँ आर्मी भएका छौँ. आमेन. परमेश्वरको अनुग्रहद्वारा हामी यहाँ आर्मी भएका छौँ र आर्मी भएर आएका छौँ. तर प्रियहरू, किन परमेश्वरले सबै किसिमको मान्छेलाई आर्मी बनाउनु भयो भन्नेदेखि चाहिँ नि, त्यो आर्मी परमेश्वरले तयार गर्न चाहनुहुन्छ जुन आर्मी चाहिँ आफ्नो बलमा होइन परमप्रभुको बलमा लडाइँ गर्न बाहिर निस्किन्छ. आमेन. जुन आर्मीले चाहिँ आफ्नो क्षमता माथि होइन परमप्रभुको क्षमता माथि भर पर्न सिक्छ. बाइबलले यसरी भन्छ, स्यामसन चाहिँ नि लुटे मान्छे थियो अरे, बलियो मान्छेले त्यत्रो लडाउँदा त असमय हुँदैन नि त, यत्रो मान्छेले चाहिँ सबै मान्छेलाई पाक्रो लडाइ लुटे दुब्लो पातला थियो भन्छ बाइबल विदहरूको भने. कस्तो थियो भन्दा बाइबल विद होइन, रङ चाहिँ हुनसक्छ,
100% हो नै हो चाहिँ भन्दिनँ, स्वर्गमा गएर विचार गरौँला. तर मेरो भनाइ चाहिँ के भने, भन्नेले यसरी भन्छ कि स्यामसन लुते थियो, जसको कारणले गर्दाखेरि लुते मान्छेले डल्लै खम्बा बोकेर हिँड्दै गर्दा लुते मान्छेले घरै लडाउँदाखेरि चाहिँ छपै परेको थियो. अनि तपाईँ र मलाई पनि परमेश्वरले हेर्दाखेरि कि हावा आउँदा गोजीमा ढुङ्गा बोक्ने खालको होला कुडाउँछ भनेर हगि. तर पनि परमेश्वर तपाईँलाई मलाई आर्मी बनाउनु भएको छ. आमेन, आमेन, हालेलुया. सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ. यहाँ एकदमै तपाईँले विचार गर्नु भएको छ, अझसम्म तरिकाले परमेश्वरको आर्मी तपाईँहरू मलाई बनाउनु भएको छ. यति मात्रै हो, तपाईँ कुन ठाउँमा र कति प्रभावशाली हुने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ तपाईँको हातमा छ. एकजना व्यक्तिलाई, एकजना वृद्ध मान्छेलाई, पुरा बुद्धिमान वृद्ध रहेछ अनि एउटा चम्कै खालको जवानले चाहिँ फ्लप पार्न खोजेछ क्या, बुढो मान्छे भनेर नि. जे कम उत्तर दिन्छ, जे पनि बुद्धिमान छ निर्णय गर्छ, अब म आज बुढालाई म छक्कै पारिदिन्छु भनेर चाहिँ उसको पारि त्यो नानी त्यो भाइ जवानले भनेछ, बाजे बाजे मेरो हातमा एउटा पुतली छ कि, लु भन्नुहोस् तपाईँले यो पुतली मरेको छ नि जिउँदो छ, बुढोले मरेको छ भने जिउँदै उठाइदिनु पऱ्यो, जिउँदो छ भने अलिक दिनी सोध्नु पऱ्यो भनेर सोचेको छ. अनि कसरी फ्लप पाउँछ आज बुढोलाई भनेको, अनि बुढोले भनेछ, नानी नाति केटा, यो पुतली जिउँदो छ कि मरेको छ भन्ने कुरा चाहिँ नि तिम्रै हातमा छ भनेछ. किन भन्दाखेरि तिमीले निजोर्यो भने मरेको छ, तिमीले देखेर छोड्यो भने जिउँदैछ. तपाईँ र म सबलाई परमेश्वरको अनुग्रहद्वारा हामीलाई आर्मी हुनुको लागि बोलाउनु भएको छ. चाहे 60 वर्षकोमा पनि भर्ती हुन्छ यहाँ चाहिँ, फेरि यहाँ चाहिँ ब्रिटिस आर्मी चाहिँ 21 वर्षदेखि भर्ती टुङ्गियो, यहाँ चाहिँ 60 वर्ष पुग्दा म आउनु पर्यो भोक्दै आउनु पनि परमेश्वर परमेश्वरले आइजा भन्नुहुन्छ. किन आइजा भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँले मेरो बलले, तपाईँले मेरो शक्तिले, तपाईँले मेरो ज्ञान र बुद्धिले लड्ने आर्मी होइन. त्यस्तो आर्मी मेरै बलले, मेरै बुद्धिले, मेरै शक्तिले आर्मी हुन्छु भनेर चाहिँ त्यो गेटदेखि बाहिर भनिहाल्छ भन्नुहुन्छ. बाहिर छ, तेरो टिकट पुगेन, यहाँ जस्तै नि टिकट पुगेन त बाहिर छ. मेरो टिकट छैन, किनभने मलाई त यहाँनिर तेरो आफ्नो बलमा होइन, मेरो बलमा लडाइँ गर्ने आर्मीहरू चाहिएको छ मलाई. आमेन. त्यसले गर्दा परम प्रभुको सहायताले म चाहिँ के माथि आक्रमण गर्छु अरे, एक्लै माथि होइन, वान बाई वान भन्नेहरूलाई होइन, परमेश्वरले वान बाई अल भन्नेहरूलाई परमेश्वरले कस्तो हुन्छ. आमेन. परम प्रभु भरोसा पर्ने मान्छे चाहिँ नि एकजना सेनासँग होइन, फौजसँग लडाइ गर्न सक्छ. आमेन. चारतिरबाट आउँछ, तर पनि तपाईँ एक्लै बाप्पु लडाएर चाहिँ रोट टपाउँदै निस्किनु, त्यस्तो किसिमको व्यक्तिहरू तपाईँले नि आफै लड्नु भने चाहिँ नि 1-to-1 पनि खाएर आउनुहुन्छ. एकजना व्यक्ति लडाइँ खेलेछ, भक्कु लडाइँ खेलेछ, नाफै भयो भने के भने, मैले 2 घुसिया नै उसले 4 घुसिया, 2 घुसी चाहिँ नाफै खाएर आएँ भने एक्लै आफ्नो बलमा लड्नेहरूले चाहिँ हौ त्यस्तो खालको नाफाको पाउँछ, त्यस्तो किसिमको नाफा पाउँछ. म धेरैजना योद्धाहरू देखेको छु जिन्दगी पनि हा हो गर्छ, आइजा भाइ भनेर खेल्छ भने खेल्ला पो भनेको त एकै घुसीमा पुप्लुकै ढलेर यसो धुलो टक्टर गर्दै आउँदै गरेको हुन्छ. एकजना के भन्छ भन्छ, एकजना व्यक्ति दुईजना लडाइँ खेलेछ अरे कि, लडाइँ खेलेर आफ्नो साथीले पा पसालाई पसारेछ, पुवा पस 5 वटा जस्तो पसारेपछि झुलुक्कै उठेर न्यु खोज्छस् आफै पछाडि मान्छेलाई चाहिँ त्यस्तै हुन्छ भने धेरैजना मान्छेहरू आफ्नो बलमा लडाइँ गर्नु खोज्नेहरूको हालत त्यस्तो हुन्छ, आफ्नो बलमा लडाइँ गर्नु खोज्नेहरूको हालत के हुन्छ ठ्याक्कै त्यस्तै हुनेछ. त्यसले गर्दाखेरि चाहिँ बाइबल यसरी भन्छ, जवान पनि के हुनेछ र अरे लड्छ. अब को व्यक्तिहरू सुन्नु चाहिँ, कस्तो किसिमको योद्धाहरूलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ, विशेष गरेर म त्यहाँ लान चाहन्छु, कस्तो किसिमको योद्धाहरूलाई चाहिँ परमेश्वरले सहायता गर्न सक्नुहुन्छ, कस्तो किसिमको योद्धाहरूलाई. किन भन्दै गर्दा नि प्रियहरू, म आफ्नै जीवनको अनुभवमा पनि, मेरो आफ्नै व्यक्तिगत जीवनको अनुभवमा पनि, म यसरी तपाईँहरूसँग कङ्ग्रेगेसनमा बोलाउँला जीवनमा भनेर मैले कहिले सोचेको थिइनँ. किनभने म एक किसिमको लजाउने किसिमको व्यक्ति थिएँ, एकदमै लाज लाग्ने खालको व्यक्ति थिएँ. बाहिर निस्केपछि आफ्नै दिदी बहिनीहरूसँग, घरमै दिदी बहिनीहरूसँग बोल्नु लाज लाग्थ्यो. एकपल्ट पहिलोपल्ट वचन बोल्न मलाई याद छ, यस्तै किसिमको पुलपिटमा यसरी ट्याप्पै पक्रेपछि म हल्ली बोलेको छु, किनभने मेरो खुट्टा साह्रै कामेको थियो, भरे भरे त मान्छे कङ्ग्रेगेसन अर्को नम्बरमा खुट्टा कामेको थियो, अर्को नम्बरमा मैले कान र आँखा भन्दा केही देखिनँ, सबैको आँखाले मलाई हेरिरहेको देख्छु, सबैको पाहुना देख्छु, मेरै जस्तो ठाडो हो कि जस्तो देख्छु,
के बोले बोले मलाई थाहा छैन, मान्छेले भने एकदम आशिषित भए म त तर भइन भने मनमनमा के बोले बोले मलाई थाहै छैन, आशिषित भयो अरे उनीहरू चाहिँ मलाई त आशिष लाग्यो एकदमै डर आफूलाई मनमै लागेको कुरा पनि भन्नु नसक्ने एकदमै डरसेर भएको कारणले गर्दाखेरि सबै अफिसहरू चाहिँ मेरै मात्रै नहुने किन नहुने भन्दाखेरि त एक त लाज लाग्ने अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब पहिला केटाकेटीमा क्या बेसी चकचके म अलिक घरमा परिवारमा चाहिँ अनि आमा बाबाले रिस उठेको बेला भन्नुहुन्थ्यो क्या तेरो अनुहारसँग तपाईँको बेहोरा भन्नुभएको थियो मेरो बेहोरा यसो विचार गर्थेँ मेरो अनुहार त ठिक छैन होला जस्तो लागेको थियो केही हुनु सकेन मैले तपाईँलाई किन यसो सबै कुराहरू भनिरहेको छु भन्दै गर्दाखेरि चाहिँ नि म आफै जीवनमा मैले यसरी सोच्दै गर्दा नि म कहिले एसएलसी पनि पास गर्छु जस्तो लागेको थिएन एसएलसी पास गर्छु जस्तो लागेको थिएन आठसम्म पढ्छु जस्तो लाग्थ्यो आठसम्म पढ्छु होला किन त्यो भनेको थाहा छ तपाईँलाई म स्कुल जाँदै गर्दाखेरि चाहिँ छ दिन स्कुल लाग्ने तिन दिन स्कुल गयो तिन दिन चाहिँ स्कुलबाट भाग्यो अनि सानो सानोमा चाहिँ टोपी यो के भन्छ त्यो के भन्छ झुसले टोपी लगाइदिन्थ्यो जाडोमा अलिकति चिसो चाहिँ ठाउँमा बसेको मावला बसेर पढेको अनि कर्फोक भन्ने ठाउँमा पढ्थ्यौँ हामी आइतबारे भन्ने ठाउँमा पढ्थ्यौँ त्यहाँनिर त्यसले गर्दाखेरि त्यो झुसले टोपी लगाएर जानुपर्ने जाडोमा बोजूले नभए कराइहाल्ने अनि झुसले टोपी चाहिँ त्यो जाडोको लागि हुन्थेन निकाल्यो अनि त्यहाँ ऐसुरु जम्मा गरेर खायो टोपीमा ऐसुरु जम्मा गरेर खाएर चट्टी खेलेरै जिन्दगी जाने अनि तिन दिन पछाडि चाहिँ मावलामा बसेको मामाले थाहा पाउनुहुन्थ्यो माई मेरो माइला मामा चाहिँ कडा हुनुहुन्थ्यो अनि थाहा पाएपछि अलिक हान्ने स्वाट हान्ने निकैपल्ट स्वाट त्यो दुखिन्छ फेरि स्कुल सरासर भयो अनि तिन दिन पछाडि चाहिँ केटाहरूले थाहा पाएको रहेछ आमा अस्ति यसले भेटेको भन्ने अस्ति भेटेको कुरा गरिदिने फेरि लाज लागेर कुनै खाएको कुराले लगाएर फेरि स्कुल भागेकै छ अलिक ठुलो भएपछि के भयो भने अपग्रेड भयो त्यहाँदेखि पिक्चरहरू खुल्यो पिक्चरहरू खोलेपछि त्यहाँदेखि एउटै फिल्ममा हेर्नुभयो एउटै फिल्म कतिपल्ट त आमा के भन्छ बोजूहरूले यसो पकेट मनीहरू के के दिएको पैसाले अढाई रुपियाँमा पाइहाल्थ्यो अगाडि सबभन्दा अगाडि बस्नु पाउने अढाई रुपियाँ तिर्नु अढाई रुपियाँ तिर्नु पाउने अगाडि बसेर हेर्नु केटाहरूलाई आइज म लगाइदिन्छु कतिजना लाने किन एउटै फिल्म चारपल्टसम्म हेर्नु किन त्यसले केटाहरूसँग गएको हुन्थ्यो त्यो त्यसले चाहिँ कहानी भन्नुको लागि क्या अगाडि बसेर सुन्नुपर्ने कसरी चुप लागेर बसेर सुन्नु पनि किनभने मेरै पैसामा गएको छ नि त भन्नु नसक्ने उनीहरूले म यहाँ केटाहरूलाई कहानी भन्नु अगाडि म हेरेको मान्छे भनेर देखाउनुको लागि लगेको छ अरू त केही त छैन अब त्यही कहानी भन्नुदेखि मेरो अरू कुनै ट्यालेन्टै थिएन फुटबल खेल्नु नजाने कहिले पनि खालि खोजेर लिएर दिनु मात्रै पर्छ त्यो पनि बाहिरबाट खोजेर लिएर हातमा पो थाप्ने त केले गर्ने यत्रो दुःख गरेर कुरै कुरो भएर खोजेर ल्याएपछि तर हातमा दिन्छु भनेर आइसे हान्थेँ त्यति मात्रै पस्छ आइहाल्ने कोही बेला त नली खुट्टामा लागेर कहाँ हानेको कहाँ हुन्छ ठ्याप्पै यस्तोमा नलाग्ने क्या नली खुट्टामा लाग्ने सुरु सुरु नहुने यस्तो किसिमको व्यक्ति सुन्नुहोस् है परमेश्वरले नबोलाएको मेरो बिजोग थियो परमेश्वरको राज्यमा परमेश्वरले मलाई नबोलाउनु भएको भए मेरो बिजोग थियो परमेश्वरले बोलाउनु भयो अनि तपाईँहरूको सेवा गर्ने मैले मौका पाएको छु आमेन परमेश्वरको सेवा गर्ने मैले मौका पाएको छु हालेलुया जग्गाहरूमा गएर जवानहरूलाई कोही कोही ठाउँमा जनरल मिटिङहरूमा कोही ठाउँमा लिडरसिपहरूमा पनि बोल्ने प्रभुले मलाई मौका दिनुभएको छ किन भन्दाखेरि चाहिँ प्रभुको यो सबै कुराहरूमा मसँग केही पनि नभएको कारणले भएको भए त म मेरै कुरामा भर पर्थेँ होला मसँग केही पनि नभएकोले गर्दाखेरि परम प्रभुमा भर पर्नुको मेरो अर्को उपाय केही भएन आमेन परमेश्वरसँग भर पर्नुको अर्को केही उपाय नलागेपछि एकदमै नम्र भएको कारणले गर्दा होइन एकदमै भयङ्कर नम्र भएको कारणले गर्दा होइन मेरो केही उपाय नलागेर मैले परम प्रभुमा भरोसा गरेँ परम प्रभुमा भरोसा गरेको कारणले गर्दाखेरि परमेश्वरले यो सबै कुराहरू हुन दिइराख्नु भएको छ अनि म यो विश्वास गर्छु म जति बेसी अलिअलि भएको कुराहरू होला अलिअलि भएको धुलो टपटकाएँ भने अझै पनि प्रभुले बेसी चलाउनु हुनेछ आमेन हालेलुया केही पनि नहुँदा पनि कोही मान्छेले नि सुन्नुहोस् है कोही मान्छेले नि म कहिले पनि म के भन्छ मसँग घमण्ड छैन कसैले भन्छ भने मसँग घमण्ड कहीँ पनि छैन भन्छ भनेदेखि त्यो शब्द आफै घमण्डले भरेको शब्द त्यो शब्द आफै घमण्डले कहीँ न कहीँ तपाईँ र म भित्र हुन्छ यो कुरालाई जति बेसी हामीले मार्न सक्यो
तब विभिन्न समयमा एक्सपोज हुन्छ त्यो विभिन्न समयमा एक्सपोज हुन्छ तपाईँ कति घमण्डी हुनुहुन्छ भन्ने कुरा चाहिँ नि तपाईँलाई कति हेरेको बेला चाहिँ आउनुहुन्छ बलियोले हेरेको बेला त नम्बर हुनु करै लाग्छ अब के गर्नु हामी त हाल्छ दुईजना साथीहरू थियो अरे एकजना बलियो एकजना लुते अनि बलियोले के डिस्कस गर्दा एक घुसी हानेछ ए लुतेक माले भनेछ बेसी रेला नगरे मलाई रेला चाहिँ मन पर्दैन लुतेले क्या बलियोले भनेछ के को रेला तँलाई मैले साँच्ची हानेको बिचरा उपाय के पछि साँच्ची हानेको साँच्ची हाने त्यसै भए त ठिकै छ किनभने बलियोसँग नम्र हुनुको उपाय छैन जब उतेले हेप्छ अनि त्यतिखेर मान्छेले क्या तैँले मलाई चिनेको छस् भन्दै गरेको छ बलियोलाई भन्दैन दाजु गर्ने भगवान् त फेरि बलियो छ लुतेलाई चाहिँ तँलाई मैले चिनेको छस् भन्दै गरेको हुन्छ सुन्नुहोस् है मान्छेको जीवनमा काहीँ न काहीँ त्यो कुराहरू लुकेको हुन्छ जसले त्यो रहिजेलसम्म चाहिँ परमेश्वरले हामीलाई सहायता गर्ने माध्य के भन्छ एउटा मात्राहरू अलिकति कम्ती भएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है परमप्रभुले कस्तो किसिमको सुन्नुहोस् है व्यक्तिहरूलाई चाहिँ सहायता गर्न चाहनुहुन्छ भन्ने विषयमा म स्टेप बाई स्टेप तपाईँहरूकोलाई म लान चाहन्थेँ तर 10 त बजेको छ म केही चाहिँ तपाईँलाई लगेरै छोड्न चाहन्छु सबभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ परमप्रभुको सहायतामा परमप्रभुमा भरोसा परेर चाहिँ चुनौतीहरूलाई स्वीकार गर्ने व्यक्तिहरूलाई मात्रै परमेश्वरले सहायता गर्न चाहनुहुन्छ तपाईँ नम्र हुँदा मात्रै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्न तर तपाईँ नम्र हुँदाको बिचमा नम्रताको बिचमा जब तपाईँले चुनौतीहरूलाई सामना गर्नुको लागि मन्जुर गर्नुहुन्छ नि त्यो व्यक्तिलाई मात्रै परमेश्वरले सहायता गर्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि 2 Samuel 22:30 भनेको छ परमप्रभुको सहायतालाई म हौसमाथि आक्रमण गर्न सक्छु अर्थात् पर्खाललाई नाच्न सक्छु भनेको चाहिँ म चुनौतीलाई सामना गर्न सक्छु भनेको आमेन सुन्नुहोस् है एकजना कहिले पनि चुनौतीलाई हेर्न नचाहने चुनौतीलाई सामना गर्न नचाहने मान्छेलाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न सहायता गर्नु सक्नुहुन्न सुन्नु एकदमै महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा चुनौतीहरूलाई चाहिँ हामीले जहिले पनि सामना गर्नुपर्छ तपाईँले भन्नु सक्नु 121 हेर्नुभयो भने पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु मलाई सहायता कहाँबाट आउँछ मलाई गुहार कहाँबाट आउँछ परमप्रभुबाट मलाई गुहार आउँछ जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेको छ पर्वतहरू भनेको के हो भन्दाखेरि चुनौतीहरू समस्याको पहाडहरू चुनौतीहरूलाई जहिले बेसी हेर जहिले पनि पर्वतहरू त आँखा भएको यो चुनौती तँलाई मैले जानेको छु प्रभुको सहायता भन्नेहरूलाई चाहिँ परमेश्वरले जहिले पनि सहायता गर्नुहुन्छ ए त्यो डाँडा त्यो चुनौती ढाड दुख्छ खुट्टा दुख्छ कहिले पनि तपाईँले सहायता पाउनु हुनेहरूलाई छैन धेरैजना मान्छेहरू क्या गरेर जिन्दगी एक किसिमको हुन्छ नि चुनौतीहरू के पनि पेटमा यसो हात राखेर सम्झिरहेको क्या पुरा दर्शन दर्शन चाहिँ पुरा भएको चुनौती केही पनि नलिने एकजना व्यक्तिले मैले आज एकदमै प्रभुले सपना दर्शन दिनुभएको छ भनेर सपना दर्शन भन्नु थालेछ शनिबारको सेवामा अथवा आइतबारको सेवा हुनु त्यो मेन सर्भिसमा सपना दर्शन भन्नु थालेको 2 घन्टा सपना दर्शन भन्यो अरे अनि अहिले भर्खर प्रभुमा सुत्नुभयो पास्टर याकुब भन्ने हुनुहुन्थ्यो एकदमै प्रभुमा राम्रो उदारिणी जीवन जिएको अनि त्यस्तै उस्तोलाई चाहिँ हाँगाले पनि गर्नुहुने अनि यसो सुन्यो नम्र मान्छेले रिचुटिसक्यो तलबाट सुन्यो यसो नि उहाँको पनि तल झर भन्नुभयो तल झर तेरो राप भन्दा सपना दर्शन सबैलाई सुनाउँदै हिँडेको हिँडेकै छ चुनौतीलाई कहिले पनि सामना गर्न चाहँदैन चुनौतीलाई जसले सामना गर्नुको लागि पढ्नु पर्छ नि परमेश्वरले त्यो व्यक्तिहरूलाई सहायता गर्नुहुँदो रहेछ चुनौतीलाई सामना गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो कि म एकदम पास्टर भएको सबै कुराहरू मन पर्यो हो कि स्कुल छ तल म स्कुलमा जानु पाएको छु नि त स्कुलको नाउँ स्कुलमा एकदमै प्रभुले आशिष दिनुभएको कुराहरू मैले सुनिरहेको छु प्रभुलाई धन्यवाद होस् प्रभुको दासको कुराहरू हो होइन हामीले पनि पहिला सुरुमा 2006 चुनौती मोलेर हामीले पनि स्कुल सुरु गऱ्यौँ पैसा भन्ने दिँदै थिएन जसको स्कुल किन्नु भएको पैसा त के त्यो जुन पेन्ट लगाएको थियो गोजी नै दुईपट्टि दुलो परेको थियो गोजी दुलो परेको भनेपछि मसँग पैसा के थियो होला मुखले स्कुल किनिराखेर आएँ यति दिन्छु भने स्कुल किनेर फर्केँ बोर्ड थियो उनीहरूको माओवादीले यतिखेर ढुक्क भएकोले गर्दाखेरि आन्दोलनको कारणले गर्दा स्कुल बन्द भएर ठिक्क एक साल मात्रै भएको थियो 18 स्टुडेन्ट थियो उहाँहरूको गाउँमा मैले स्कुल सुरु गऱ्यौँ उहाँको सबै कुरा पुरानो टिनहरू सबै लिएर सुरु गऱ्यौँ पहिलो साल स्कुलमा 70-75 भेला भएको थियो अनि तर मालकको कुरा चाहिँ के थियो भन्दाखेरि पानी आउँदाखेरि चाहिँ सबै नानीहरूलाई कुर्सीमाथि राख्नुपर्ने किनभने तलबाट पानी बग्थ्यो सबै तलबाट पानी बग्ने कुर्सीमाथि टक्रकै माथि भयो झोला सोला बग्यो सबै नानी एटेन्सन त्यो बेला मैले आर्मी बनाउनु खोजेको भनेको थिएँ तरिकाले राख्नुपर्ने
बिस्तारी बिस्तारी अघि बिस्तारी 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 गर्दै हामीले स्कुल गऱ्यौँ अनि अहिले हामीसँग क्लास एटसम्मको एउटा स्कुल क्लास टेनसम्मको अर्को स्कुल छ अनि क्लास टेनसम्मको स्कुललाई चाहिँ हामीले प्लस टू बनाउने कि भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यो सबै कुराहरू मान्छे हेरेर हाँस्ने क्या यस्तो ठाउँ हेरे एक सबैभन्दा ठुलो कुरा चाहिँ के भने गाउँमा बनाएको त फेरि यो लकडाउनले गर्दा अलिक खत्तम बनायो हामीलाई नत्र भने परमेश्वरलाई यस्तो थियो गाउँमा गाउँको चाहिँ त्यो राम्रै नम्बर हो फेरि किनभने त्यो गाउँमा छ नि त चुनौती हामीले सामना नगरेको भएदेखि त्यो कुराहरू हुने थिएन। आमेन। चुनौती सामना गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुहुँदछ। के भयो भन्दाखेरि एकपल्ट म केरलाको एउटा कन्फरेन्समा बोल्दै थिएँ अनि त्यो कन्फरेन्समा वचन बोल्दै गर्दाखेरि चाहिँ त्यहाँको एकजना वचन बोलिसकेपछि एकजना त्यहाँको व्यापारी पनि हुँदो रहेछ पहिला एक्स आर्मी पनि हुँदो रहेछ उहाँले आफ्नो घरमा उहाँको कारमा लगाएर लानुभयो बस्नु घरमा अनि उहाँहरू सबैजनाले मजाले घरकै ठाउँबाट यस्तो मजाको ओभरमा यति दामी त्यहीबाट फिसिङ गर्नु सक्नेहरू यति राम्रो क्यानलहरू बनाएको छ माछा खेल्ने ठाउँ त्यता एकदमै दामी हो व्यापारीले पैसा पनि कमाएको घर अघि मजाको फ्रुट्सहरू दियो मजाले खाँदै हामी बस्यौँ अनि अरू साथी दुई अरू वक्ताहरू चाहिँ पन्जाबबाट आउने अर्को वक्ता थियो उहाँ चाहिँ उहाँ सुत्यो अनि उहाँहरू सुत्यो मसँग आएको छैन भाइ थियो उहाँ पनि सुत्यो म चाहिँ एउटा नयाँ 200 बाइबल किनेर खुब हेर्दै राखेको क्या खुसी भएर हेर्दै थिएँ सस्तोमा बाइबल पाएँ भनेर नि हेर्दै थिएँ एउटा इङ्ग्लिस बाइबल यस्तो प्रकार हेर्दै थिएँ अनि उसको साथीले फोन गर्यो युकेबाट अनि उसको श्रीमती चाहिँ प्यारालाइज रहेछ प्यारालाइज भएको अमेरिकाबाट औषधि झिकाएर खाँदै रहेछ अनि उहाँले भन्नुभयो लु पास्टर आएको छ भन्ने बित्तिकै लु अब श्रीमतीको लागि प्रार्थना गरिदिनु पऱ्यो अनि मैले भने भयङ्कर भएर क्या तपाईँको तपाईँको श्रीमतीलाई तपाईँले हात राख्नुहोस् म यहाँबाट लाउड स्पिकर गर्नुहोस् म प्रार्थना गरिदिन्छु अहिले तपाईँको श्रीमती निको हुन्छ भन्दै मेरो पालि पनि भन्नु त भनिहालेँ प्रार्थना सक्नु बित्तिकै फोन काटेर ढुक्कै भयो मलाई किनभने कस्तो छ अहिले भन्नु पनि परेछ नि त ढुक्कै भयो त्यहाँदेखि फोन काटेपछि एकछिनमा फेरि फोन आयो खोइ जाती भएन त भन्छ भन्ने मलाई ढुकढुक छ अनि फोनको रिप्लाई चाहिँ 5 मिनटपछि फोन आएर के भन्यो अचम्मै भयो के भयो भन्दा मेरो श्रीमतीले व्हील चेयर छोडेर उफ्रिरहेको छ नाचिरहेको छ हालेलुया उफ्रे म झनै ढले त म झनै ढले कसरी यो सम्भव भयो भनेर नि छक्कै परे होइन होला जस्तो पनि लाग्यो फेरि भोलिपल्ट भेटी पठाइदिएको त होला जस्तो लाग्यो साहस भनेको नि साहस भनेको विश्वास भनेको आँट निकाल्नु भनेको चाहिँ नि त्यो शङ्खाको एब्सेन्स होइन डरको एब्सेन्स होइन तपाईँभित्र हुन्छ कि हुँदैन भने डरभित्र जब जुन निर्णय साहसको निर्णय गर्नुहुन्छ नि त्यस्तै व्यक्तिले चाहिँ प्रियहरू केही कुरो परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। तपाईँलाई भित्र त्यो द्वन्द भइरहन्छ हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन हुँदैनतिर जानु हुँदैन हुन्छैतिर हामी हाल्नु पर्ने हुन्छ किनभनेदेखि यो द्वन्द भइरहन्छ अनि चुनौतीहरू आइरहेको छ हरेक चुनौतीमा तपाईँलाई सहायता गर्छ होला सकेछ अब यसले यो चुनौतीले मलाई सक्यो होला भने त्यो सक्दैन त्यो चुनौतीले मलाई सक्यो होला सक्दैन अन्तिममा गएर मान्छेको छक्का पर्छ पर्छ आफै पनि छक्कै पर्नुहोस् तपाईँ अब एउटा सानो नानी थियो क्या एउटा सानो नानी तर्स्यो आमै तर्स्यो के भएर तर्सेछ भने बिचारालाई ग्यास्ट्रिक भएर ऊ ग्यास निकालेछ क्या कराउने खालको नि ब्रुङ्ग निस्केर आफै तर्स्यो के भयो बिचारा आफै तर्सेको छ अनि तपाईँले नि प्रियहरू चुनौतीलाई सामना गर्दै तपाईँ सफल भएको देखेर नि आफूलाई देखेर आफै छक्का पर्नुभयो यो मै हो त भनेर हालेलुया त्यो तपाईँ होइन तपाईँभित्र बास गर्नु नि यसो हुनुहुन्छ हालेलुया प्रियहरू अब यसुले दुईवटा कुरा तपाईँको शारीरिक मनुष्यताले तपाईँलाई शङ्का डर कुरा लिइरहन्छ तपाईँभित्र भएको यसुले तपाईँलाई आँट साहस दिइरहन्छ तपाईँले कसलाई सुन्ने भन्ने कुराले तपाईँको डेस्टिनी कहाँ पुग्छ भन्ने कुरा निर्धारित हुन्छ। अर्को फेरि अर्को एउटा फेरि उटपटाङ काम गर्नु मन पर्यो हामीलाई के उटपटाङ भन्दै गर्दाखेरि चाहिँ अब एग्रो टुरिज्ममा जाने भनियो एग्रो टुरिज्म पैसा छैन फेरि पैसा छैन 2 वर्ष जस्तो साथीहरूलाई भन्दा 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 अब त्यो साथीहरूले के भन्छ अन्तिम लु गर्ने भने पैसै छैन अनि त्यहाँदेखि कस्तो कस्तो खालको सामानहरू हामी भेला गरेको अब एग्रो टुरिज्म भनेको पहिला चाहिँ हामी गाई पालन गर्ने भन्यो गाई पालन गर्ने पैसा छैन अनि को कसले उदाहरण दिन्छ सबको गाई लगेर थुपारिन् अनि फेरि बाख्रा पालन गर्ने भन्ने घर घरबाट तानेर लाने एउटा एउटा माउ राखेर त्यसो गरेर सुरु गर्यो फेरि अहिले प्रभुको अनुग्रहमा एक सायद त्यहाँ हामीले क्यालकुलेट गर्दाखेरि 1 करोडभन्दा बेसी नै त्यहाँनिर खर्च भएको छ अहिले त्यहाँनिर हामीले फ्याक्ट्री चलाउँछौँ अनि फ्याक्ट्री चाहिँ चिया फ्याक्ट्री हो अनि चिया फ्याक्ट्री हामी मोरिङ्गा टी बनाउँछौँ त्यस पछाडि ग्रिन टी बनाउँछौँ गोल्ड टी बनाउँछौँ सिल्भर टीहरू बनाउँछौँ अनि त्यो प्रायः जसो
इन्डिया अनि कतिजनाले बाहिर पनि लगेर अलिकति क्वालिटी उनीहरूले खान्छन् त्यो बनाउँछौँ. अहिले माछा पालन गरेका छौँ, गाई छ 10-15 अनि त्यस पछाडि यो त्यो पछाडि अब अन्तिममा चाहिँ हामीले के सोचेको छौँ भन्दा एग्रो टुरिज्म त्यहाँनिर मान्छेहरू आउँछ, त्यो कृषिमा रमाउँछ, स्विमिङ पुलहरू बनाउँछ. पहिलोपल्ट त्यो जग्गा हाम्रो थियो ठाउँमा त्यो जग्गा एकजनाले किन्नु भएको मलाई देऊ न हौ तिम्रो साँदैन रहेछ भने त्यहाँ त म पछि स्विमिङ पुल बनाउने भनेको हाँसेर जाँदै भने त्यो मान्छे यति हाँसिदियो कि. अनि एकजना प्रमुख दासले भनेको मलाई याद आयो क्या, विश्वास भनेको त्यो अरे कि तपाईँको कुरा सुन्ने एकपल्ट मान्छे हाँस्नुपर्छ अरे. प्रभुले भन्नुभयो ठिक ठिक मरेकी छैन, जिउँदैछ जिउँदैकी छ भने मान्छे चलाउनु भयो आमे हालेलुया. त्यसलाई चाहिँ विश्वास भन्छ, त्यसलाई चाहिँ चुनौती भन्छ. मैले चुनौती लिएँ नि, के लिएँ चुनौती भन्दै गर्दाखेरि एउटा नुते केटालाई एक थप्पड हाने त्यसमा चुनौती भन्दैन. मैले चुनौती लिएँ नि, के चुनौती एक माउ गाई पाले त्यसलाई चुनौती भन्दैन. चुनौती जसले तपाईँले चुनौती लिन चाहनुहुन्छ नि जीवनमा च्यालेन्ज आर्मी यस्तो किसिमको आर्मी चाहिँ त्यो सुन्नुहोस् है कि तपाईँ सिपाही हुने कि माथि पुग्ने भन्ने कुरा. आर्मी त आर्मी हो, केमा चाहिँ तपाईँ अन्तिममा मर्ने बेलामा हलदार भएको पारा हुनुहुँदैन. भोलि मर्छ भने आज थाहा त हलदार हो नि त. एकजना पासमा होला अन्तिममा एकजना हामीले रेभरेन्ड अर्डेन गर्नु पर्ने. म अहिले इलाम जिल्ला एसोसिएसनको अध्यक्ष पनि हो, म रेभरेन्ड अर्डेन गरिदिनु पर्ने अरे. किन गर्नुपर्ने भनेको त अब बिचारा धेरै दिन छैन भनेर हाले. अन्तिममा हामीले सबै उहरू गरेर प्रमुख दासहरू बनाएर लु आजदेखि छु पास्टर सिनियर पास्टर उहाँ रेभरेन्ड भनेर अर्डेन पनि गऱ्यौँ. एक हप्तामा मरि त्यस्तो त्यस्तो खालको त्यो त्यो टाइपको सेवकाई होइन, त्यो टाइपको जिन्दगी होइन. प्रेयरहरू तपाईँ आर्मीमा पसिसकेपछि चाहिँ नि केही भएर निस्किनुहोस्. आमेन. सिपाहीबाट सुरु गर्नुभएको होला तर मर्दाखेरि चाहिँ एउटा सामान्य सिपाही मात्रै थियो भन्ने हुनुहुँदैन. त्यो व्यक्तिलाई मात्रै माथिल्लो ओदा परमेश्वरले दिनुहुन्छ जो व्यक्तिले चाहिँ परमेश्वरको खातिर र परमेश्वरको विश्वास गरेर चुनौतीहरूप्रति आफ्नो आँखा उठाउँछ. आमेन. त्यो गढ साह्रो छ, को जाने म जाने भन्ने खालको मान्छेलाई चाहिँ परमेश्वरले माथि लानुहुन्छ. ए यो साह्रो छ त अगाडि जा, राम्रो छ अगाडि आफू त्यसपछि पछि लखर लखर हुन्छ नि. एकजना के भने के भन्छ एकजना व्यक्तिको श्रीमान मरेछ अरे अनि त्यस पछाडि फलनासँग यति पैसा दिनु के गर्नु थियो उयो गर्नु थियो भन्छ अरे. अर्कोले नराम्रो म छु भनिरहने अरे क्या. अनि यति लाख तिर्नु छ भने कति म मात्रै बोल्नु तिमीहरू बोलाउ छ तिमीहरू बोलाउनु भने यस्तो खालको हुन्छ नि. त्यो साँप देख्दाखेरि बाहिर हात, माछा देख्दाखेरि भित्र हात टाइपको मान्छेलाई परमेश्वरले त्यो ठाउँमा लानु. पर्वतहरूतिर तपाईँलाई थाहा छ यो पहाड कसले जित्छ त्यसलाई म यो दिन्छु त्यो होइन त्यो पहाडै दिइहाल्छु. त्यहाँदेखि यतिवटा खलडी लिस्ट भनेदेखि मेरो छोरी नै दिन्छु भनेर दाउले सावलको छोरी लगिदिएको होइन. मार्नुको लागि भनेको नि त उसले चुनौती साबित चुनौती उसले के गर्यो लियो. अन्तिममा परमेश्वरले उसको चुनौतीलाई यस आमेन भनिदिनु भयो. हरेक यस्तो खालको जवानहरू परमेश्वरले खोज्दै हुनुहुन्छ, यस्तो किसिमको आर्मीहरू यस्तो किसिमको अगुवाहरू परमेश्वरले खोज्दै हुनुहुन्छ जसलाई चुनौती देखेर ठहरायो भने बिपी लो हुने खालको होइन झन् बिपी बढ्ने खालको मान्छेहरू प्रभुले खोजिराख्नु भएको छ. आमेन हालेलुया हालेलुया हालेलुया. कति मान्छे हुन्छ जवानहरू क्या निराशावादी छ उनीहरूले केही पनि देख्छ निराशावादीहरू यसो बेच्छ. हाम्रो पालीमा पनि कतिजना निराशावादी साथीहरू थियो जहिले तहिले जिन्दगी पोर्छ खान नपाए मर्छ भन्दै जिन्दगी पोर्छ अरे खान नपाए मर्छ साथी जुटेर मलाई हेर ह्यान्ड छेर्छ भन्दै मेरो हेर ह्यान्ड छेर्छ. अनि के भन्छ औ त्यस्तो मान्छे पाना बाजी मान्छेसँग जे पनि हुन्छ कि मुख बोल्नु त कम्ती छ मलाई जित्नुको लागि हेरेर मर्नु भन्दा छेरे नै पुरा मान्छेहरू निराशावादी छ. म तपाईँलाई उत्साह दिन चाहन्छु जवानहरू तपाईँसँग असल कामको लागि है नराम्रो कामको लागि होइन यतिजनामा त म पाक्कु पारेर लडाइदिन्छु भयो त्यतातिर भन्छ. तर तपाईँ र मेरो लडन त चाहिँ अहिले आत्मिक भएको छ. हामी योद्धा हौँ, हामी आत्मिक योद्धाहरू हौँ अनि हाम्रो लडन त चाहिँ आत्मिक भएको छ. आमेन. आत्मिक भएको कारणले गर्दाखेरि चाहिँ पुरानो नियम चाहिँ शारीरिक मान्छेहरूलाई लेखियो, नयाँ नियम चाहिँ आत्मिक मान्छेहरूको लागि लेखियो. त्यसले गर्दा शारीरिक मान्छेको लागि लेखेको आत्मिक कुरा नबुझ्ने भएकोले गर्दा दाँतको बदला दाँत भन्नु कुरा उसले दाँत झारे नि यसको दाँत झार्नु पर्छ कान काटिदिँदैछौँ कान काटिदिनु पर्ने
तर नयाँ नियममा आएर चाहिँ प्रभुले के भन्नुभयो, एउटा गालामा हान्यो भने अर्को गाला थाप्थ्यो, किनभने अब तिमीहरू सांसारिक लडन त गर्ने छैनौ, तिमीहरू आत्मिक लडन त गर्नेछौ। तिमीले शरीरतिर मन लगायो भने तिमीहरूको आत्मिक लडन त गडबड हुन्छ। तर हामी त विभिन्न बहाना गरेर शरीरतिर फर्किन चाहन्छौँ। हामी एकजनाले भन्छ, ए साइला, तेरो बाइबलमा भनेको छ एउटा गाला हिर्कायो भने अर्को गाला थाप भनेको छ, तँलाई म चढ्काउँ भनेको छ। अनि त्यो साइनाले के भन्छ, बेसी होइन हाँस्यौँ, बाइबलमा फेरि खोज्यो भने भेट्छौँ भनेको छ भनेर। जसरी हुन्छ हामी शरीरमै आउनु खोजिहाल्छौँ। शारीरिक कुराहरू हामी के भन्छौँ, शारीरिक कुराहरू हामी के गर्छौँ, प्राप्त गर्छौँ, हाम्रो बनाउँछौँ, तर केद्वारा? शारीरिक लडाइँद्वारा होइन, आत्मिक लडाइँद्वारा। हामी यसले गर्दाखेरि हामी शरीर अनुसार लड्दैनौँ, अनि हाम्रो चुनौतीहरू पनि हाम्रो शरीरबाट आउँदैन, हामी भित्रैबाट हामीले त्यो चुनौतीलाई सामना गर्नको लागि आफूले आफूलाई तयार गरेनौँ भनेदेखि नि प्रियहरू हामी के गर्न सक्दैनौँ, त्यो फौजलाई हामी आक्रमण गर्न सक्दैनौँ। हगि, यसरी लेखेको छु, परमेश्वरलाई सहायता मागिसकेपछि ठुलै आँट हुनुपर्छ, फौजमाथि आक्रमण गर्ने एक्लै एक्लैको त तपाईँको अगाडि के छैन, काम छैन। आमेन। कसमा भन्छ, म फौजलाई आक्रमण गर्नको लागि एक्लैको मान्छे हो, एक्लै एक्लै त बिचाराको काम छैन। कुनै कुनै दुष्ट आत्माहरू हुन्छ कि, दुष्ट लागेको ठाउँमा तपाईँले जानु भएको छ, कति दुष्ट आत्मा थाहा छैन, दुष्ट आत्मा लागेकोहरू कुनै कुनै हुन्छ, जानु बित्तिकै प्रार्थना नगरी भएको छ, बिचरा एक्लै हुँदो रहेछ कि, अलिक परिश्रम लाग्छ, एक्लै हुँदो रहेछ, टाप जानु भन्दा अगाडि पहिलोपल्ट के भयो भन्दाखेरि, पहिला एकजना व्यक्तिले बिमार भएको भएकै भएको भएकै एउटा परिवारकोमा आउनुभन्दा अगाडि बिमार भएर नै पनि के भरे पत्ता के भयो, अनि साह्रै भयो, अन्तिममा छोरालाई पनि साह्रो बिमार भएपछि हामीलाई भयो, हामी प्रभुलाई विश्वास गर्ने आइदिनुहोस् हाम्रो प्रार्थना गर्नु भन्यो, बिमार फ्यात्रा फ्यात्रा भरेको जसै हामीले आँगनमा टेक्यौँ, भित्र नानी जाति भएको थियो, हामी भित्र प्रवेश गर्दा त नानी खेलिरहेको थियो, आमे बिचरा एक्लै आक्रमण गरेछ। यो फौज यसको अगाडि केही छैन, एक्लै मेरो के लाग्छ भनेर भाग्दो रहेछ। आमे कुनै कुनै फौजहरू हुन्छ, प्रब्लम हुन्छ, फौज तँ बस भन्दा म फौज हो, निस्की तँ फौज हो कि जेसुकी होस् निस्की, आमे तपाईँको काम के हो, म फौज भन्दैछु जेसु, ए तँ कतिजना छ, जतिजना छ निस्की, आमे कतिजना सोधिरहन्छ, यतिजना कतिजना फौजलाई प्रभुको सहायताले हामी केलाई गर्छौँ, केलाई आक्रमण गर्छौँ, फौजलाई आक्रमण गर्छौँ भन्नु मतलब चाहिँ चुनौतीहरूको चाङमाथि पनि हामी राज्य गर्छौँ। आमे आमे चुनौतीहरू एउटा मात्रै सिंह भएको खोरमा त पक्कै पनि दानीलाई लगाएको थिएन होला, पुरो त खो सिंहहरू थियो होला, के गर्नु थुप्रै सिंह भए त्यो हरेक मुख बन्द भएपछि जिन्दगीको इतिहास एउटा के भयो भन्छ, त्यहाँनिर एउटा अचम्मको कुरा के भयो भनेदेखि जिन्दगीमा कसैले पनि सिंह सिंहलाई सिरानी लगाएको थिएन होला, दानीले सिरानी लगाए भने निस्क्यो जिन्दगीमा, त्यो सत्रको मेसाको अवैध गर चाहिँ जिन्दगीमा कहिले पनि अरू मान्छे त्योभन्दा अगाडि कोही पनि कहिले पनि मान्छेहरू फायर डान्स गरेको थिएन, आगोमा नृत्य गरेको थिएन, तिन भाइ नाचेर निस्क्यो, हालेलुया, यस्तो त हामी भेट्दा त जो पनि नाच्छ, आगोमा नाच्ने पनि नाच्ने त एकपल्ट के भएछ भने नि, श्रीमान र श्रीमतीको झगडा परेछ, अनि श्रीमानले श्रीमतीलाई कुटेछ, अनि श्रीमतीको पालि कुटेपछि रुँदो रहेछ क्या श्रीमती त, रोइरहेको रहेछ सोफामा बसेर, अनि श्रीमान यसो कताबाट आएर यसो हेरेछ, अनि यसो श्रीमतीलाई भनेछ, यसो सोफामा बसेर रुनु पाए त झोम रुन्छ नि भने, सोफामा बसेर रुनु पाए त झोम रुन्छ भन्दैछ श्रीमती, एकछिनमा हाँस्नु थालिहाल्छ। मैले यहाँनिर भनेको कुरा चाहिँ के हो भने नि, तपाईँ र मलाई नि सामान्य सितिमिति यत्रो फराकुलो त्यस्तो खालको के भन्छ समस्याहरू त तपाईँको लागि केही होइन, आमे तपाईँले सामान्य म घोचालाई नाग्छु भनेको छैन, बारालाई नाग्छु, आमे पर्खाललाई नाग्छु, हालेलुया, यसो राखेको त हावालाई नाग्नुको लागि तपाईँलाई होइन, तपाईँ चाहिँ पर्खाल नाग्नुको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, आमे भवोसमाथि आक्रमण गर्नुको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, एक्लै होइन प्रभुसँग, आमे कसैले यसरी भनेको छ, जिजस प्लस यु मेक्स अ मेजोरिटी, यसो र तपाईँ भइसकेपछि मेजोरिटी भयो, आमेन, यसुले भने यसु ए
तँ अगाडि जा म छु ब्याकमा भन्नुभयो भने जानुहोस् अगाडि. मान्छेले भने नजानु होला, जा जा त्यही म छु अगाडि मान्छेले भने एकदम तपाईँ अब जाँदै नजानु होला. त्यसरी म त छु, तँ अगाडि जा म छु पछाडि भन्नुहोस् मान्छेले भन्दा चाहिँ प्रभुले भन्नुहुन्छ केही छैन अगाडि बढ म छु भन्नु भने जानुहोस्, किनभने त्यो भन्दा त्यो भनेर पनि प्रभु चाहिँ तपाईँभन्दा अगाडि जानुहुन्छ. मान्छे चाहिँ म जहाँ अगाडि भन्छ पछाडि पनि साह्रै पछाडि हुन्छ. तपाईँले खोज्दा पनि बोलाउँदैन मेन्टलमा. अनि समस्यामा पर्नु हुनेछ परमेश्वरले यो फ्रस्ट्रेसनमा परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दियो र छोटो प्रार्थना गर्दैछु र म फेरि पनि यो समय सञ्चालकजीलाई दिन चाहन्छु. परमेश्वर बाबु म तपाईँलाई धन्यवाद.